सुभाष चंद्र ढुंगेल द्वारा प्रस्तुत मुक्तक को कथा। नौ अंक राजनीति। राजनीतिज्ञले अर्को चुनाव सोचेर काम गर्छन्, तर राजनेताले अर्को पुस्तालाई सोचेर काम गर्छ। जेम्स फ्रीम्यान। नमस्कार, म गीतकार एवं मुक्तकार सुभाष चन्द्र ढुङ्गेल केही महिनाको विश्रामपछि पुनः यो मुक्तकको कथा कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र आजको मुक्तकको कथाको शीर्षक रहनेछ राजनीति। मुक्तक नम्बर एक। हिजो आज जन्मिन छाडे रूपचन्द्र विष्ट। हिजो आज जन्मिन छाडे रूपचन्द्र विष्टहरू मदन मनमोहन थिए, ती दिन दुखीका इष्टहरू। हिजो आज जन्मिन छाडे रूपचन्द्र विष्टहरू मदन मनमोहन थिए, ती दिन दुखीका इष्टहरू। माफिया र बिचौलियासँग नजिक देख्दा टिठ लाग्छ। माफिया र बिचौलियासँग नजिक देख्दा टिठ लाग्छ। मजदुर अनि किसानसँग टाढिँदैछन् कम्युनिस्टहरू। मजदुर अनि किसानसँग टाढिँदैछन् कम्युनिस्टहरू। हिजो आज जन्मिन छाडे रूपचन्द्र विष्ट। मुक्तक नम्बर दुई। ती प्रजातन्त्रवादी पनि दुधले नुहाएका कहाँ हुन्? ती प्रजातन्त्रवादी पनि दुधले नुहाएका कहाँ हुन् र पटक पटक कुर्सीमा बस्दा त्यति सुहाएका कहाँ हुन् र? ती प्रजातन्त्रवादी पनि दुधले नुहाएका कहाँ हुन् र पटक पटक कुर्सीमा बस्दा त्यति सुहाएका कहाँ हुन् र? उखु किसानले आँसु होइन रगत खसाले आँखाबाट। उखु किसानले आँसु होइन रगत खसाले आँखाबाट। जनतालाई दुख्दा तिनले पनि आँसु चुहाएका कहाँ हुन् र? जनतालाई दुख्दा तिनले पनि आँसु चुहाएका कहाँ हुन् र? ती प्रजातन्त्रवादी पनि दुधले नुहाएका कहाँ हुन्? मुक्तकको मर्ममा आधारित कथा। मुक्तकको कथा। चुनाव नजिकै थियो। त्यो भव्य महलको आकर्षक बैठक कोठामा आकर्षक व्यक्तित्व नेताजी थोरै तनावमा देखिन्थे। तनावलाई न्यूनीकरण गर्ने उद्देश्यले एउटा कार्यकर्ताले भने, अब हाम्रो जित निश्चित छ नेताजी। नेताले अचम्म मान्दै भने, कसरी? मेरो क्याल्कुलेसनमा अझै मैले जित्न 3,000 भोट पुग्दैन। कार्यकर्ताले नेताजीलाई आश्वस्त पार्दै भने, त्यो 5,000 भोट भएको गरिब बस्तीमा हिजो राति 12 बजे आगो लागि भयो। मैले राति नै कार्यकर्ता परिचालन गरी आगो निभाउन सफल भएँ। खरानी भएका करिब 50 घरलाई भोलिपल्ट बिहानै आकर्षक रात वितरण गरी बासको व्यवस्था गरिदिने भएँ। त्यसपछि त्यहाँका टोलका नेताहरूले हामीलाई सहयोग गर्ने भए नेताजी। त्यहाँको करिब 80% भोट अब हामीलाई आउने हो। नेताले खुसी हुँदै सोधे, अनि त्यो मध्यरातमा त्यहाँ आगो लागेको कसरी थाहा पायो नि तिमीले? कार्यकर्ता उठ्यो, नेताजीको नजिक गयो र कानमा खुसुक्क भन्यो, त्यो आगो पनि मैले नै लगाउन लगाएको थिएँ नि नेताजी। जसरी पनि हजुरलाई चुनाव त जिताउनै पर्यो। मुक्तक नम्बर तीन। देशले हार्ने गरी हुन्छ नेताको भिडन्त कहाँ? देशले हार्ने गरी हुन्छ नेताको भिडन्त कहाँ? चोर बस्छन् मन्दिरमा, नसोध बस्छन् सन्त कहाँ? देशले हार्ने गरी हुन्छ नेताको भिडन्त कहाँ? चोर बस्छन् मन्दिरमा, नसोध बस्छन् सन्त कहाँ? जलस्रोतमा लगानी भन्दा हटकेक अर्कै रहेछ। जलस्रोतमा लगानी भन्दा हटकेक अर्कै रहेछ। राजनीतिको व्यापार जस्तो
नाफा छ अन्त कहाँ, राजनीतिको व्यापार जस्तो नाफा छ अन्त कहाँ, देशले हार्ने गरी हुन्छ नेताको हुँदैन त कहाँ। मुक्तक नम्बर 4। निभेको छैन दियो, प्रकाश छ अझै पनि। निभेको छैन दियो, प्रकाश छ अझै पनि। झर्न लागे पनि फूल सुवास छ अझै पनि। निभेको छैन दियो, प्रकाश छ अझै पनि। झर्न लागे पनि फूल सुवास छ अझै पनि। बन्छ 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 यो देश अवश्य बन्छ मित्र। बन्छ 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 यो देश अवश्य बन्छ मित्र। नेता पक्कै सुध्रिन्छन् भन्ने विश्वास छ अझै पनि। नेता पक्कै सुध्रिन्छन् भन्ने विश्वास छ अझै पनि। निभेको छैन दियो, प्रकाश छ अझै पनि। यो महिनाको विशेष सन्दर्भ। सबै जसो बिक्न थाले अचेल, समय खराब आए जस्तो छ। सबै जसो बिक्न थाले अचेल, समय खराब आए जस्तो छ। नढल्नु पर्ने सरकार ढल्यो, कतैबाट दबाब आए जस्तो छ। सबै जसो बिक्न थाले अचेल, समय खराब आए जस्तो छ। नढल्नु पर्ने सरकार ढल्यो, कतैबाट दबाब आए जस्तो छ। त्यो घरमा नेता छिरे चामलको बोरा र तेल मसला सहित। त्यो घरमा नेता छिरे चामलको बोरा र तेल मसला सहित। अचम्म नमान मित्र, बरु बुझ गाउँमा चुनाव आए जस्तो छ। अचम्म नमान मित्र, बरु बुझ गाउँमा चुनाव आए जस्तो छ। सबै जसो बिक्न थाले अचेल, सबै जसो बिक्न थाले अचेल, कतैबाट दबाब आए जस्तो छ। हस् त, अन्त्यमा म रोनाल्ड रेगनको एउटा सद्वचन राखेर रा यहाँहरूसँग बिदा लिन चाहन्छु। मेरो मुक्तको कथा केही समय बन्द भएको थियो, पुनः सुरु गरेको छु। यहाँहरूको मायाको अपेक्षा गरेको छु र मेरो यो मुक्तको कथा सुनेर राय सुझाव दिनुहोला र मेरो युट्युब च्यानल सुभाष चन्द्र ढुङ्गेल अफिसियललाई सब्सक्राइब गरिदिनुहोला भन्ने आशा लिएको छु। जो मार्क्स लेनिन पढ्छन् तिनीहरू कम्युनिस्ट हुन्। जो मार्क्स लेनिन पढ्छन् तिनीहरू कम्युनिस्ट हुन्। जो मार्क्स र लेनिनलाई बुझ्छन् तिनीहरू कम्युनिस्ट विरोधी हुन्। रोनाल्ड रेगन। हस्, धन्यवाद, नमस्कार।